Good morning, DXN. नमस्कार, गुड मर्निङ DXN. टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को अर्को अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता सञ्जीवको तर्फबाट। र गुड मर्निङ DXN मा आज पनि एउटा जानकारीको साथमा उपस्थित भएका छौँ। आज प्रस्तुत गर्ने विषयवस्तु रहेको छ एउटा सकारात्मक कुरा। अहिले पछिल्लो क्रममा हामीले विभिन्न सकारात्मक खालका कुराहरू पनि तपाईलाई सिकाइरहेका छौँ र तपाईको व्यक्तित्वमा अझै निखारता आओस्, यो कुरा सिकिसकेपछि तपाईको व्यवहार र व्यक्तित्वमा परिवर्तन होस् भन्ने हाम्रो उद्देश्य हो। र तपाईँ जब सकारात्मक हुनुहुन्छ नि, सकारात्मक मान्छेले सधैँ सफलता हासिल गर्दछ। यही मान्यतालाई हामी स्वीकार्दै हामी विभिन्न सकारात्मक खालका कुराहरू पनि लिएर उपस्थित भएका छौँ। र आजको विषयवस्तुको बारेमा जानकारी दिनुभन्दा पहिले तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईको माया, सद्भाव, प्रेम हामीलाई प्राप्त भइरहेको छ कमेन्टको रूपमा। तपाईलाई लागेको विभिन्न अनुभव हामीलाई कमेन्टमा तपाईले राखिरहनु भएको छ, हामीलाई दिइरहनु भएको छ। हामी धेरै खुसी छौँ तपाईको यो सल्लाह सुझावको लागि र तपाईको सल्लाह सुझाव अनुसार नै हामी कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। अझै पनि कार्यक्रममा यस्तो गर्दै हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने तपाईलाई केही लाग्छ भने आफ्नो सल्लाह सुझाव हामीलाई दिन सक्नुहुनेछ। हामी तपाईका सल्लाह सुझावलाई नै लिएर विभिन्न राम्रा राम्रा कुराहरू गुड मर्निङ DXN कार्यक्रम मार्फत दिने कोसिस गर्नेछौँ। र 10,000 सब्सक्राइबर बनाउने हामी अभियानमा पनि छौँ। तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हाम्रो यसै भिडियोको तल युट्युबमा तल सब्सक्राइब भन्ने रातो देख्नु भएको छ कोठाभित्र, त्यहाँ क्लिक गर्नुहोस् र छेउमा घन्टीको आकार देख्नुहुन्छ, त्यहाँ पनि क्लिक गर्नुहोस्। र हाम्रा जति पनि प्रस्तुति, हाम्रा जति पनि जानकारीहरू छन् तपाईले नोटिफिकेसनको रूपमा मोबाइलमा नै तपाईलाई मेसेज आउँछ र हाम्रा प्रस्तुतिहरू हेरेर धेरै कुराहरू सिक्न पाउनुहुनेछ। यो सिक्ने सिकाउने क्रम जारी रहनेछ। तपाईबाट मैले धेरै कुरा सिकिरहेको छु र मबाट पनि तपाईले केही कुरा सिक्नु भएको छ भन्ने आशा राख्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आज सकारात्मक कुरा अन्तर्गत म कुराकानी गर्न गइरहेको छु, विनम्रतालाई अँगालौँ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। मैले धेरै यसो विचार गर्ने गर्छु कि हामी जति नै सकारात्मक भए पनि, हामी जति नै सफल भए पनि हामी विनम्र हुन जानेनौँ, नम्र भएर अरू समक्ष प्रस्तुत हुन जानेनौँ भने हाम्रो व्यक्तित्व विकास, हामी जो पर्सनल डेभलपमेन्ट भन्छौँ नि, त्यसमा धेरै ठुलो क्षति हामीले बिहोर्नुपर्छ। तपाईलाई व्यक्तिहरूले जुन दृष्टिकोणमा हेर्ने गर्नुहुन्छ, जुन दृष्टिकोण तपाईहरूलाई ती व्यक्तिहरूको रहने गर्छ, महानुभावहरूको रहने गर्छ, त्यसमा धेरै परिवर्तन आउने गर्छ। तसर्थ यो विनम्रता भन्ने चिज पनि यति ठुलो चिज हो। तपाईँ आफूभित्र त्यो विनम्रतालाई ल्याउन सक्नुभएको खण्डमा तपाईलाई सफलताले पछ्याउँदै आउँछ। र आजको टपिक विनम्रतालाई अँगालौँ। सत्य कुरालाई अभिव्यक्त गर्न संयमता, सरलता एवं सभ्यताको त्रिकोणीय सहयोग मिल्नुपर्छ के। सत्य कुरा पनि अभिव्यक्त गर्ने प्रक्रियामा विचार पुर्याउन सकिएन भने अनर्थ लाग्न सक्छ कुराहरू। तपाईँ सत्य कुरा बोल्दै हुनुहुन्छ तर सत्य कुरा पनि अनर्थ हुन सक्छ। विनम्रतापूर्वक अभिव्यक्ति गर्नुलाई आध्यात्मिक भाषामा युक्तिपूर्वक भन्ने गरिन्छ। सत्यतालाई छोड्न पनि नपरोस् र झुटोपनको अनुभूति पनि नहोस्, यो दुवै कुरालाई मध्यनजर राख्दै आफ्ना कुरा अभिव्यक्ति गर्नु नै चातुर्यता हो। अर्को शब्दमा लोक व्यवहार हो। यो विनम्रतालाई
अँगाल्दै यो विषयमा बोलिराख्दाखेरि एउटा कथा मलाई यहाँ जोड्न मन लाग्यो। एकपटक एक सम्राटको बुढो घोडा पाल्नलाई दासलाई दिएछन् र भनेछन्, घोडाको मृत्यु भएको सुन्न नपरोस्, राम्रोसँग हेरविचार गर्नु र केही भइहाल्यो भने जानकारी भने गराउनु, तर मर्यो भने तिमीलाई तत्काल मारिदिनेछु भनेर ती सम्राटले ती दासीलाई भन्दै त्यो घोडा चाहिँ दासीलाई हस्तान्तरण गरेछन्। कस्तो विडम्बना, सम्राटको आदेश, तथापि 6 महिनापछि मुस्कुराउँदै राजालाई भेट्न दासी दरबार पुगेछन्। खुसीले गदगद भएर दासीले अति नै खुसी हुँदै हैन सम्राटको अगाडि पुगेछन्। गदगद खुसीले गदगद भएका छन् दासी है, खुसी हुँदै सम्राटको अगाडि पुगेछन् र सम्राट दासी खुसी भएको त्यो जुन रहस्य थियो नि, रहस्य जहाँ जान्नको लागि एकदम आतुर थिए के, त्यही भएर सम्राटले छिटो रहस्य खुलासा गर्ने आदेश दिएपछि दासीले रहस्य खोलिदिएछन्। दासीले भनेछन्, सम्राट, हजुरले पाल्न दिए बक्सेको प्रिय घोडाले हिजो साँझदेखि समाधि जमाएर बसिरहेको छ। कान पनि हल्लाउँदैन, पुच्छर त हल्लिने कुरै भएन, दिएको घाँस पनि खाँदैन भनेर दासीले सम्राटलाई खुसी हुँदै यो कुरा व्यक्त गरेछन्। सम्राट पनि खुसी हुँदै, धन्यवाद, राम्रो समाचार सुनायो, तिमीले पुरस्कार लिएर जानु भनेर ती दासीलाई सम्राटले भनेछन्। हेर्नुहोस् त, अब एकछिन विचार गरौँ त, कति विनम्रतापूर्वक सत्यताको रहस्य उद्घाटन ती दासीले सम्राट सामु गरे। उसको अभिव्यक्ति के थियो भन्दाखेरि घोडा चाहिँ अब रहेन, बित्न लाग्यो, मर्न लाग्यो भनेर सम्राटलाई भन्नु थियो। उनले यति विनम्रतापूर्वक त्यो सत्यतालाई सम्झौता नगरिकन अभिव्यक्ति दिन सफल भयो नि। यसलाई के भन्छ थाहा छ? सफल सुन्दर कला अनि अभिव्यक्ति गर्ने गला भन्छ यसलाई। फेरि भनौँ, सफल सुन्दर कला अनि अभिव्यक्ति गर्ने गला। हिन्दीमा एउटा भनाइ छ के, अगर होगा कला और गला हो जाए ये जीवन सबके लिए भला। यदि तपाईसँग कला र गला छ भने यो जीवन नै सबैको लागि भला गर्छ र तपाईँ आफैको लागि पनि भला गर्छ के, भलाइ गर्छ है। यो कला, गला, भला स्मरणयोग्य शब्द श्रृङ्खलाको स्मरण सधैँ तपाईँले पनि राख्नु होला। किन भन्दाखेरि अघि नै मैले कथामा नै भने नि, सम्राटले ती दासीलाई यो घोडा पाल्नु, मरेको खबर सुनायो भने म तिमीलाई नै मार्छु भनेर जुन धम्काएर घोडा दिएका थिए। घोडा त अब एक न एक दिन त मर्ने नै भयो। त्यही क्रममा दासीले यस्तो राम्रो तरिकाले घोडा मर्न रहेको कुरा सम्राट सामु व्यक्त गरे कि सम्राट नै खुसी भएर उनलाई उल्टो पुरस्कार दिएर पठाए, न कि उनलाई मृत्युदण्ड। यदि त्यो ठाउँमा उनले अरू नै अन्य किसिमले त्यो कुरालाई प्रस्तुत गरेको भए, विनम्र नहुँदै हैन, विनम्रतापूर्वक अनुरोध नगरी ल घोडा मर्न लाग्यो भन्ने किसिमले सिधा भनेको भए, कुरा त त्यही हो नि त, भनेको भए सम्राटले उनलाई मृत्युदण्ड दिन्थे होला। तर उनको प्रस्तुति, उनको विनम्रताले गर्दा नै उनले मृत्युदण्ड होइन पुरस्कार पाउन सफल भए। यही नै हो सबैको जीवनमा लागू हुने कुरा, यही हो। जसले विनम्रता भएर झुक्न जानेको हुन्छ नि, त्यो झुक्न जान्ने व्यक्तिलाई सबैले मन पराउँछन्, चाहे त्यो आफ्नो कट्टर विरोधी नै किन नहोस्। विनम्र हुन सिकौँ, विनम्रता दिन सिकौँ। हाम्रो संस्कार नै छ नि, नेपालीहरूको आधार संस्कार विनम्रता भन्ने। विनम्र भयो भने हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। हुन्छ,
आजको प्रस्तुतिबाट बिदा मागौँ। कस्तो लाग्यो आजको तपाईँलाई यो प्रस्तुति? विनम्रतालाई अँगालौँ। मन पर्यो भने सेयर गर्न नबिर्सनु होला, ताकि हामीलाई यस्तै ऊर्जा मिलोस् कि नयाँ नयाँ प्रस्तुतिहरू खोजेर तपाईँ समक्ष ल्याउनको लागि हामीलाई पनि ऊर्जा मिलोस्, उत्प्रेरणा मिलोस् र आगामी दिनमा पनि यस्तै सकारात्मक खालका विचारहरू लिएर हामी गुड मर्निङ डिएक्सनमा उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि अब सेयर सब्सक्राइब के गर्नुपर्छ मिलाएर गर्नु होला, तपाईँ आफै बुझ्ने हुनुहुन्छ। आजको यो प्रस्तुतिबाट अब बिदा माग्नुपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा नमन। अर्को बसाइमा अर्को नयाँ फरक प्रस्तुतिको साथमा हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल सुखद, स्वस्थ, मस्त, व्यस्त तरिकाले व्यतीत गर्नुहोस्, रहनुहोस् भन्दै आजको गुड मर्निङ डिएक्सनबाट बिदा माग्छु। नमस्कार, गुड मर्निङ डिएक्सन। गुड मर्निङ डिएक्सन।